नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थितिका बारेमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। सरकारले व्यवस्थापिका संसदमा प्रस्तुत गरेको संविधान संशोधन प्रस्तावलाई कुनै हालतमा छलफल प्रक्रियामै जान नदिने अडानमा रहेको मुख्य विपक्षी दल एमाले लचक बनेपछि संसद बैठकमा संशोधन विधेयक छलफल प्रक्रियामा अघि बढेको छ। विधेयक अघि बढिसकै संसदको गतिरोध अन्त्य भएको देखिएको छ। संशोधन प्रक्रिया अघि नबढाई निर्वाचनको घोषणा गरेको भनेर आन्दोलनमा होमिएको मधेसी मोर्चा सहितको संघीय गठबन्धनको अबको भूमिका के हुन्छ? यी अनि यस्तै सवालमा आज हामीले छलफल गर्न खोजेका छौं। आज हामीले महोत्तरी जिल्लाबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने संघीय समाजवादी फोरम नेपालका सांसद डाक्टर शिवजी यादवलाई आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक तथा सांसद डाक्टर शिवजी यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद रविजी। अब लामो समयको रस्साकसीपछि व्यवस्थापिका संसदमा यहाँहरूको माग गरे अनुसार संविधान संशोधन विधेयक छलफल प्रक्रियामा अघि बढेको छ। यहाँहरूको समस्या समाधान भएको हो? निर्वाचनमा जाने यहाँहरूको अप्ठ्यारो फुकेको हो? अब रमेशजी, अब यहाँले जो भन्नु यहाँको माग अनुसार संविधान संशोधन विधेयक जुन पेश भएको छ भनेर भन्नुभयो, यो वास्तव यो चाहिँ संविधान संशोधन चाहिँ गर्नुपर्ने भनेको हो। तर संविधान संशोधन के मुद्दामा गर्ने भन्ने कुराहरू नि छलफल गरेर ल्याउने भनेको यो सरकारले चाहिँ दुई दल भनौँ न, कांग्रेस र एमालेसँग केही दिन छलफल गरे। त्यसपछि कांग्रेस र माओवादी केन्द्र मिलेर यो सरकारले चाहिँ विधेयक ल्यायो। तर हामीसँग सरोकारवाला पक्षसँग छलफलै नगरिकन यो ल्याएपछि धेरै लामो समय तब यसैमा रस्साकसी भयो र सरकारले बाचा के गर्यो भनेदेखि अब पूरक विधेयक यसमा जे अब संशोधनमाथि संशोधनले जे गर्न सकिन्छ यसबाट सच्याउँ। त्यसमा पनि हामीले यसमा चाहिँ नि सम्भव छैन चाहिँ पूरक विधेयक पनि नि ल्याएर यो समाधान गर्छु भनेर भनेको सरकारले यो अहिले आएर यो संशोधन विधेयक मात्रै ल्याउनु भयो, पूरक विधेयक अहिलेसम्म ल्याउनु भएको छैन। त्यसले गर्दा पूर्ण समस्या समाधान त भएको छैन, तर बाटो चाहिँ नि एउटा खोल्ने काम भएको छ। भनेपछि नि यहाँहरूको समस्या अझै बाँकी नै छ। जुन प्रस्ताव अहिले प्रस्तुत भएको छ ती प्रस्तावहरूमा यहाँहरू सहमत हुनुहुन्न? छैन। अब हाम्रो त असहमति छँदैछ नि। हाम्रो त सुरुदेखि नै असहमति छ। यो प्रक्रियामा हाम्रो असहमति होइन कि कन्टेन्टमा हाम्रो असहमति हो। त्यसले गर्दाखेरि नि अब समस्या समाधान संविधान संशोधन जस्तो कुरो पटक पटक चाहिँ गर्ने, देखाउनलाई मात्रै गर्ने अनि वास्तवमा समाधान हुने। अहिले संशोधनको मुख्य उद्देश्य भनेको त संविधान जारी गर्दाखेरि असन्तुष्टि जुन छन् ती सब कुरोलाई को समाधान कसरी हुन्छ, असन्तुष्ट कसरी हुन्छ र सबैको ओनरसिप कसरी हुन्छ भन्ने कुरो छलफल गरेर समेटेर लानुपर्ने हो। त्यो नगरिकन अब अहिलेसम्म यो सत्ता अब हस्तान्तरण यो तीन दलले आफूमा रोटेसन सिस्टममा चलाउने हिसाबले त्यो सत्ता समीकरणको खेलको रूपमा यो संविधान संशोधनको औजार भनौँ न प्रयोग गरिराख्नु भएको छ उहाँहरूले। त्यसमा त यहाँहरू पनि त सहभागी हुनु भएको छ नि? छैन। अब हामी चाहिँ नि संविधान सभामा आइसकेपछि कहाँ हामी सहभागी भएको? सरकारमा जानुभएको छैन, तर सरकार ढाल्ने खेलहरूमा त सहभागी हुनु भएको छ नि त? रमेशजी, कस्तो छ भने सरकार भन्ने अब यो भने देश सरकार विहीन रहन सक्दैन। सरकार एउटा त विधिको शासन अनुसार चल्न सरकार त बन्नै पर्छ। त्यसमा त संसदीय प्रक्रिया मानेपछि संसदमा भएपछि त्यो सरकार बनाउने त्यसमा त सहभागी त हुनै पर्यो कि होइन भनेदेखि त्यो छोडेर संसद छोडेर बाहिर गएपछि त के हुन्छ? अब सरकारले यहाँहरूले भने जस्तै भोलि पूरक प्रस्तावै ल्यायो,
पूरक प्रस्तावै ल्यायो भने पनि संविधान यस विषयमा पनि छलफल होला, मतदान पनि होला, 2/3 पुर्याएर प्रस्ताव पारित गर्नुपर्ने अवस्था पनि आउला। यो अवस्थामा 2/3 पुगेन र प्रस्ताव असफल भयो भने चाहिँ के गर्नुहुन्छ त्यो अवस्थामा? होइन, यस्तो चाहिँ हुँदैन। अब यहाँ चाहिँ विश्वास गर्नुहोस्, अहिलेसम्म टेबल गर्ने बेलामा पनि एमाले यही प्रकारले म टेबल गर्नै दिन्न भनेर थियो, टेबल गर्न दियो। अहिले पनि यसमाथि अब यो छलफलको लागि अगाडि फेरि यो बढ्नै दिन्न भन्दै हुनुहुन्थ्यो। हिजो पनि ल आजको लागि भनेर उहाँहरूले छोड्नुभयो। मलाई विश्वास छ रमेशजी, यो संविधान संशोधन जुन छ यो पास हुन्छ। जसरी योभन्दा पहिलाको संविधान संशोधन पास भएको थियो त्यस्तै पास हुन्छ। तर खालि समय केमा लाग्छ भनेदेखि यी 3 वटा दलको सत्ता साझेदारी जुन छ नि, रोटेसन सिस्टममा को गर्ने, कसरी गर्ने, भित्रबाट यहाँहरूको यो समयमा बार्गेनिङ हुन्छ, खेल मिलाउनुहुन्छ, यो संशोधन पास गर्नुहुन्छ, दोष हामीले थपर्नुहुन्छ। उहाँले भन्नुहुन्छ फेरि पनि नि यति त हामीले गर्यौं तर पनि उहाँहरूले मान्नु भएन, उहाँहरू आन्दोलनमा जानुभयो भनेर हामीलाई दोष लगाए जस्तो गरेर जनतालाई झुक्क्याउने, समय टार्ने काम गर्नुहुन्छ। विपक्षी एमाले त आज एक दिनका लागि भनेर हिजोको बैठकलाई एक दिन मात्र हामीले यसका लागि समय दिएको भनेको छ। हजुर, पछिल्ला दिनहरूमा यसमा सहयोग गर्ने भने होइन, सहयोग गर्छन् उहाँहरू नि। मैले भनिहालेँ नि, उहाँहरू खालि समय लम्ब्याउनलाई उहाँ गर्दिन भनेको, फेरि पनि समय एउटा लम्ब्याउनलाई उहाँले एउटा जाल बुनेको हो। उहाँ 10 दिन 15 दिनसम्म फेरि पनि नि यस्तै किसिमको त्यो गर्नुहोला, नाटक गर्नुहोला। त्यसपछि उहाँहरूको भित्री कुरा मिल्ला, सत्ता हस्तान्तरण, किनभने त्यो 15-20 दिन महिना दिन पछि त यस्तै झमेला चलिरह्यो भनेदेखि उता निर्वाचन नहुने अवस्था सृजना हुन्छ। किनभने त्यही संसदबाट निर्वाचन गराउने सम्बन्धी बिलहरू पनि, दल सम्बन्धी बिलहरू छ पास गर्नुपर्ने, त्यो बिल पनि नि अहिले पास भइसकेको छैन। यी समस्याहरू आउँछन्। आएपछि निर्वाचन जुन तोकिएको मिति छ त्यसमा हुन सक्दैन। काङ्ग्रेसले भन्छ अब तपाईँ निर्वाचन गराउन सक्नु भएन, समय सकियो, मलाई चाहिँ छोड्नुहोस् भनेर शेरबहादुर देउवाजीले भन्नुहुन्छ। अब प्रचण्डजी भन्नुहुन्छ मैले त तपाईँलाई हाम्रो चाहिँ सहमति भएको अनुसारले एउटा चुनाव गराएर मैले छोड्ने भनेको हो। अनि यो गराएर म छोड्छु भन्नुहुन्छ, त्यसैमा झमेला हुन्छ। अनि यहाँहरू फेरि पनि सत्ता समीकरणको खेलमा लागेर अब के हुन्छ त्यो हेर्दै जानु होला। त्यो बेलामा यहाँहरूले कोही न कोहीलाई त फेरि साथ दिइहाल्नुहुन्छ नि? होइन, कोही न कोहीलाई साथ दिने भन्ने कुरो नि। अब यो मैले सुरुमै भने राज्य सञ्चालनको सन्दर्भमा संसदीय प्रक्रियालाई मानेपछि त्यसभन्दा बाहिर त हामी छैनौँ। फेरि तपाईँलाई याद होला एकचोटि रामचन्द्र पौडेलजी उम्मेदवार हुँदा काङ्ग्रेसको कतिचोटि भोटिङ भएको थियो। त्यो निष्कर्षमा निस्किने जस्तो भएपछि यस्तो विधि बनाइयो कि तपाईँ यस अर्नो कतै न कतै तपाईँले मत हाल्नै पर्छ भनेपछि त हाल्नै पर्यो, त्यो प्रक्रियामा भाग लिनै पर्यो। त्यहाँ कहाँ हाम्रो दोष छ? तर हामीले देखाइदिनुहोस् हामी सत्तामा कहाँ गएका छौँ, सरकारमा कहाँ गएका छौँ। हामी त यो निकास दिएर पनि प्रतिपक्षमै बसिरहेका छौँ। त्यसले गर्दा नि यसमा हाम्रो कहीँ कतै हाम्रो विशुद्ध यो संविधान सभामा आइसकेपछि र यो संविधान सभाले संसदको काम पनि गर्ने भएपछि संसदको काम एउटा औपचारिक रूपमा त्यो चाहिँ हामीले भोट दिने नै हो। तर हाम्रो विशुद्ध कन्सन्ट्रेसन के हो भनेदेखि संविधानसँग सम्बन्धित कुरा जुन छ त्यसको गाँठो फुकोस्, राष्ट्रले एउटा निकास पाओस्, शान्ति छओस्, विकास निर्माणको कामहरू सुरु होस्। किनभने संसार धेरै अगाडि बढिसक्यो र हाम्रो जस्तो यस्तो राम्रो मुलुक जहाँ प्रकृतिले सबै थोक दिएको छ हामी किन यसरी अल्झेर बसेका छौँ, यो कुरोको चाहिँ एउटा सद्बुद्धि सबैमा आओस् र हामी लागौँ भन्ने त्यो सोचले हामी अगाडि बढिरहेका छौँ। यहाँको दल संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले र नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले सरकारले आगामी वैशाख 31 गतेका लागि घोषणा गरेको जुन स्थानीय तहको निर्वाचन छ त्यसलाई स्थगित गर्न माग गर्दै हिजो विज्ञप्ति निकाल्नुभयो। यहाँहरूलाई निर्वाचनमा जान किन समस्या भएको? निर्वाचनमा जान हामीलाई समस्यै छैन, तर निर्वाचन सबभन्दा पहिला प्रश्न के हुनु पर्यो, निर्वाचन के को? जुन तह नै निर्माण भएको छैन तपाईँ त्यो तहको निर्वाचन गराउँछु भन्नुहुन्छ। अब यतिसम्म एउटा झुट धोखाबाजी जनतासँग गर्ने
भनौँ न यो राजनीतिक दलहरूलाई के भन्ने जनताले चाहिँ नि यो कुरो बुझ्नु पर्यो र यहाँहरूले पनि सुसूचित गर्नु पर्यो। चुनाव त अब तहको हुने हो, जुन तह निर्माण नै भइसकेको छैन। बालानन्द पौडेलज्यूको समिति जुन बनेको थियो, उहाँहरूले बनाउनु भएको थियो, त्यो समितिले जुन रिपोर्ट दियो त्यो रिपोर्टमा उहाँहरू आफै असहमत हुनुभयो, यो मिलेन। नभएपछि उहाँहरूले नयाँ टिओआर दिएर जति जिल्ला छन् 75 जिल्लामा इलाका जुन छन् इलाकालाई एउटा आधार मानेर त्यति कम्तीमा संख्या ल्याउनुहोस् भन्दाखेरि नि त्यो हिसाबले हुनुपर्ने संख्या 744 जति थियो। त्यो 744 पनि नगरिकन 719 के कति कारणले उहाँ देख्नुभयो, प्राविधिक काम हो उहाँहरूको, बालानन्द पौडेलजीको त्यो समितिको, उहाँहरूले दिनुभयो। त्यो दिँदाखेरि हाम्रो चाहिँ भनाइ के रह्यो भनेदेखि एक त तपाईँले त्यो जुन समिति बनाउनु भयो त्यो नै अहिले अपुरो र अधुरो छ, किनभनेदेखि राज्यकै सीमाङ्कनमा हाम्रो कुरो मिलेको छैन। तैपनि तपाईँले त्यो बनाउनु भएको छ भने त्यसलाई दिएको काम जुन छ त्यो पनि त पुरा हुनु पर्यो। भनेको मतलब त्यसले गाउँपालिका नगरपालिकाको सीमाङ्कन नामाङ्कन गर्ने जुन कुरा छ त्यो बाहेक अरू पनि स्वायत्त क्षेत्रहरूको पनि र विशेष क्षेत्रहरूको पनि त एउटा टुङ्गो लगाउन सक्नु पर्थ्यो नि, जो संविधानमै लेखेको छ त्यो पनि कतै दिनु भएन। पछि र त्यति मात्रै नभइकन जनसङ्ख्या र भूगोलको आधारमा प्रतिनिधित्व हुने खालको जुन किसिमको एउटा फर्मुला बनिसकेको छ, जसको आधारमा निर्वाचन क्षेत्रहरू कति मधेसमा हुने, कति पहाडमा हुने, कति हिमालमा हुने, त्यो अन्तरिम संविधानको बेलादेखि नै त्यो एउटा चाहिँ ट्र्याकमा आएको कुरोलाई पनि बिर्सेर उहाँहरूले मधेसमा तपाईँको 324 वटा जति संख्या 719 मा र 224 हजुर जति र यतातिर पहाड र हिमाल गरेर यतातिर बाँकी संख्या गरेपछि यो त पटक्कै मिलेन भनेर हामीले त्यो पनि कतिखेर भन्ने मौका पायौँ भनेदेखि अस्ति हितराज पाण्डेज्यूको समितिले एक दिन हामीले बोलाउनु भयो जिल्लाको हिसाबले, सांसदको हिसाबले। त्यहाँ विचार बुझ्दाखेरि हामीले के भन्यो, तपाईँले के गर्नु भएको छ कम्तीमा त्यो दिनुहोस्। यो 719 जुन संख्या मैले तपाईँले भने त्यो 719 संख्या त भन्नुभयो, तर हामी जिल्ला वाइज कुन कुन गाउँ मिलाएर गाउँपालिका बनाएको छ त्यसको खाका त देखाउनु पर्यो नि, उहाँले दिन सक्नु भएन। सुझाव त दिनुभयो होला नि त यहाँहरूले? हजुर सुझाव दिनुभयो होला। सुझावका लागि सुझाव त सबभन्दा पहिले त्यही त भन्नुहोस् न त। अनि सुझावमा दिँदा म त मैले भन्दैछु उहाँसँग माग्दा उहाँले के भन्नुभयो भन्दै सरकारले हामीले तपाईँको सुझाव ल्याउन भन्नुभयो त हामी सुझाव केमा दिने, तपाईँ दिनुहोस् न, तपाईँसँग भएको के हो त त्यो प्रतिवेदन भनेपछि उहाँले प्रतिवेदन हामीले देखाउनु भएन। अनि हामी सुझाव चाहिँ नि त्यसमा यस्तो उस्तो के दियो, सुझाव चाहिँ हामी के दियो भनेदेखि संख्या उहाँले मात्रै 72 मा 14 भयो भन्नुभयो। अब मैले भने आधार के भनेपछि उहाँहरूले नि प्रचण्डजीको सरकारले जुन नयाँ टिओआर बनाएको छ इलाका जतिवटा छ जिल्लामा त्यो हिसाबले अलि संशोधन गरेर आएको कुरो हो। भनेपछि 72 मा 15 वटा इलाका 14 वटा छ, कसरी बन्यो गाउँपालिका र नगरपालिका? 15 वटा बन्नु पर्थ्यो त्यसको आधारमा पनि, तर त्यो भनेको नि पनि जनसङ्ख्याको आधारमा छैन। भनेपछि नि यहाँहरूलाई पुरानै संरचनामा जाँदा कुनै आपत्ति हुँदैन, निकायको चुनाव गराउँदाखेरि चाहिँ यहाँहरूलाई सजिलो पर्छ? संरचना भन्नाले नि अब त्यो संरचना भन्ने कुरो उहाँहरूले त्यही त्यो यहाँ सबभन्दा नि यो कुरो तपाईँहरूले जनतालाई सुसूचित गर्नै पर्छ। उहाँहरूले नि यो रफ जस्तो गरेर त्यो समितिको रिपोर्ट, बालानन्द पौडेलजीको समितिको रिपोर्ट बुझिसकेपछि अब यो रिपोर्ट गभर्मेन्टले बुझेपछि पुरानो संरचना भङ्ग भयो, अब त नयाँ संरचना आयो भन्ने खालको एउटा चाहिँ नि जटिलता खडा भयो। अब चाहिँ पुरानो यहाँले भने जस्तो पुरानो गाउँपालिका वैधानिक रहेन, अब शून्यको अवस्था जस्तै अहिले छ। अहिले साँच्ची भन्ने हो भनेदेखि पुरानो संरचना पनि छैन, नयाँ तह पनि बनिसकेको अवस्था छैन, किनभने त्यो सरकारले नि लिन त लियो तर त्यसैलाई ओन गरिसकेको छैन, त्यसले पारित गरिसकेको छैन। त्यसमा नयाँ फेरि उहाँले टिओआर दिनुभयो के भनेदेखि अस्ति निर्वाचन घोषणा गर्ने दिन जनसङ्ख्या र भूगोलको आधारमा बडा राम्रो काम गर्नुभयो।
अब जनसङ्ख्या र भूगोलको आधारमा टियुआर दिइसकेपछि 7 दिन जुन फेरि पनि त्यो हितराज पाण्डेजीको समितिलाई जुन टाइम दिनुभएको छ, उहाँले त सुझाव हामीसँग फेरि लिने हो। त्यो सुझावै पनि आजसम्म लिइसक्नु भएको छैन। तर त्यो सुझाव लिइसकेपछि त्यो सुझावको आधारमा फेरि पनि त्यसले वैधानिकता पुर्याउनलाई सरकारसँग पनि त्यो अधिकार छैन, किनभने त्यो चाहिँ संवैधानिक आयोग जुन छ बालानन्द पौडेलजीको, त्यो बालानन्दजीको पौडेललाई नै टिओआर दिएर त्यसले दिएको रिपोर्ट नै फेरि नि ग्रहण गर्ने हो भनेपछि त्यो सबै फेरि चक्र त बाँकी नै छ। यो चक्र के वैशाख 31 सकिन्छ त? सकिँदैन नि, यो त प्रश्नै छ। अनि भनेपछि तहै निर्माण नहुने अनि चुनाव के को हुने? होइन, अब निर्वाचन नगर्ने हो भने त यहाँहरूको अस्तित्व पनि सकिँदैछ। 2074 माघ 7 भित्र त निर्वाचन गर्नु अनिवार्य छ। होइन भने त यहाँहरू जुन पोजिसनमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यो अवस्थामा रहने स्थिति छैन, संवैधानिक सङ्कट त आउँछ। त्यो अवस्थामा त परिस्थिति झन् जटिल बन्दै जान्छ नि त। हामीलाई त यहाँले जुन भन्नुभयो नि, साँच्चै भन्नुहुन्छ भने हाम्रो त अस्तित्व उहाँहरूले नि सकाउन खोजेको, खास गरेर हाम्रो भन्नाले यहाँले त सबै दलको कुरो गर्नुभयो, संसदको कुरो गर्नुभयो। तर हाम्रो चाहिँ नि यहाँले भने जस्तो हाम्रो दललाई त उहाँहरूले नि तपाईहरू यो संसदभित्रै नबस्नुहोस् भन्ने खालको वातावरण एक खालको बनाएकै हो। त्यही पनि हामी धैर्य गरेर अहिलेसम्म बस्यौँ। छाडेर हिँड्नु पा पनि हो एकताका? होइन, छाडेर हामी हिँडेका होइनौँ। हामीले चाहिँ सचेत गराएका हौँ। त्यहाँ सद्भावना पार्टीको केही अब त्यस्तो डिसिजन भएको थियो, तर मोर्चाको डिसिजन त्यो थिएन। घुर्की लाउनुभयो, बाहिर जानुभयो, केही लागेन, फेरि फर्किनु? होइन, हामी चाहिँ होइन, हामी चाहिँ नि बाइकट गरेको, तर हामी संसदमा जहिले पनि छौँ। अहिलेसम्म त्यस्तो अपरिपक्व डिसिजन हाम्रो पार्टीले गरेको छैन, मोर्चाले गरेको छैन। त्यसले गर्दा यसमा त कुनै त्यो रहेन। तर यहाँले जुन भन्नुभयो संसदको, हेर्नुहोस् संसदमा 90% हामी बाहेका छन् जसले संविधान जारी गरेका छन् र उहाँहरूले फेरि पनि आफ्नो दुनो सोझ्याउनलाई फेरि केही न केही आफ्नो त्यस्तो उपाय उहाँहरूले निकाल्नुहुन्छ र उहाँहरू भन्छ हाम्रो अस्तित्व छँदैछ, हामी अस्तित्वमै छौँ र फेरि पनि उहाँहरूले जनतालाई धोका दिनुहुनेछ। त्यतिखेर तपाईँले कृपया सचेत गराइदिनु होला। अब यहाँहरूले त आन्दोलनको पनि घोषणा गर्नुभएको छ। अहिले पनि मधेस बन्दका कार्यक्रम त गरिसक्नुभयो, मधेस बन्द गर्नुभयो, भण्डाफोर कार्यक्रम पनि राख्नु भएको छ। यो संशोधन विधेयक प्रक्रिया अघि बढिसकै यहाँहरूका यी कार्यक्रम यथावत रहन्छन् वा स्थगित हुन्छन्? अब होइन, अब अहिले कस्तो भने यहाँले चाहिँ बडा ख्याल गर्नुभयो होला। अस्ति एक दिन मात्रै हामीले त्यसमा पनि मधेस बन्द मात्रै गऱ्यौँ, एउटा सिम्बोलिक चाहिँ नि हामीले कार्यक्रम गऱ्यौँ। र अब चाहिँ यो भण्डाफोर कार्यक्रम भनेको यही जुन तपाईँसँग मैले कुरा गरेँ, यो तह निर्माणका कुराहरू जुन छन् यी सब कुराहरू भएकै छैन, एउटा ट्र्याकमा आएकै छैन। तहै निर्माण नभइकन यो चुनाव के को हुने भनेपछि यो विशुद्ध जनतालाई धोका दिने र समय टार्ने। चैतसम्म काङ्ग्रेस र माओवादीको जुन एग्रिमेन्ट भएको माओवादी केन्द्रको, त्यो समयसम्म जसरी पनि समय टार्ने र चैतसम्म केही हुन नसक्ने भएपछि त बाँकी नि त्यो चुनावमा 31 जुन छ त्यो नहुने अवस्था आएपछि फेरि पनि नि त्यो बखेडा सुरु हुने र त्यतापट्टि ध्यान जाने, यो सबै फेरि ओझलमा पर्ने र सत्ता समीकरण सरकार एक पार्टीको जुन चाहिँ रोटेसन सिस्टम, त्यसमा कसले फेरि बनाउने, को छोड्ने भन्ने कुरो त्यसमा चाहिँ अल्झाउने एउटा खेल मात्रै हो। यो त्यही मधेस क्षेत्रबाट प्रतिनिधित्व गर्ने अरू दलका नेताहरू पनि छन्। अब यहाँहरूको प्रस्तावलाई उनीहरूले राष्ट्रघाती देख्छन्, प्रस्ताव जरुरी ठान्दैनन्। फेरि यहाँहरूलाई चाहिँ त्यही नभएसम्म मान्य हुँदैन। मधेसको समस्या त सबैको एउटै हुनुपर्ने हो नि, किन यहाँहरूलाई चाहिँ अरूहरूलाई चाहिँ यहाँहरूका मागप्रति रुचि नभएको होला? होइन, अब यो तपाईँ चाहिँ नि यो जुन भन्नुभयो नि यो प्रस्तावलाई राष्ट्रघाती देख्ने भन्ने कुरो नि, स्वर्गीय सुशील कोइरालाजीले पनि त्यतिखेर नि संविधान जारी गर्ने बेलामा जुन किसिमले नि त्यो संविधान एकतिर जारी गर्नुभयो र संशोधन प्रस्ताव पनि ल्याउनु भयो, त्यतिखेर पनि यस्तै नाटक रचिया थियो। तर लास्टमा भयो के, उहाँहरूको बार्गेनिङ भएर फेरि पनि त्यो संशोधन प्रस्ताव त पारित भयो नि। त्यस्तै अहिले पनि हुन्छ। जसले राष्ट्रघाती देख्नु भएको छ उहाँले भोलि त्यसैलाई राष्ट्रवादी भन्नुहुन्छ। यति नगरिकन राष्ट्र निकास पाएन, यो कारणले हामी गर्यौँ भनेर उहाँ चाहिँ त्यसमा सहमत हुनुहुनेछ। तर कुरो के हुन्छ भने त्यो गर्नलाई उहाँहरूले दबाब दिइरहेको सरकारलाई, सरकारमा कसरी चाहिँ हाम्रो चाहिँ साझेदारी हुन्छ त्यो बाटो खोज्नलाई उहाँहरूले नि
यसलाई एउटा औजारको रूपमा प्रयोग गरिराख्नु भएको छ र यो समय तान्दै लर्काउँदै उहाँ त्यसरी चाहिँ नि फेरि पनि नि त्यो चक्रमा चाहिँ छिर्नुहुन्छ। होइन, मधेसको नेतृत्व त मधेस केन्द्रित दलले मात्रै गर्ने त होइन होला, अरू राजनीतिक दलहरू पनि छन् जसले संविधान सभा निर्वाचनमा यहाँहरूको भन्दा बढी हैसियत देखाए। उनीहरूलाई चाहिँ मधेसप्रति पटक्कै चासो नभएको जस्तो यहाँहरूलाई मात्रै मधेसको चिन्ता रहेको भनेर बुझ्नुपर्ने हो र? होइन, अब एउटा कुरो त चाहिँ नि यहाँले बडा राम्रो कुरो भन्नुभयो। वास्तवमा नि अहिलेसम्म उहाँहरूले पनि अब हामीलाई हेर्नुहोस् होला कि हामी चाहिँ मधेसको मात्रै चासो राख्ने होइन, हामी हिमाल पहाड तराई मधेस सबै ठाउँको थरवट सबै ठाउँको चाहिँ हामी चासो राख्ने हो। तर उहाँहरूले जहिले पनि भन्ने गर्नु चाहिँ मधेस केन्द्रित दल मधेसवादी दल भन्ने नि उहाँहरूको एउटा थेगो नै बनेको छ र उहाँहरूले के भन्नुहुन्छ, यी विखण्डनकारी हुन्, यिनीहरू विखण्डन गर्न चाहन्छन्, यिनीहरू तराई मधेस नै टुक्र्याउन चाहन्छन्। र तपाईँले भर्खरै भन्नुभयो तपाईँहरूभन्दा पनि बढी मत ल्याएको बढी संख्यामा त्यहाँबाट सांसद निर्वाचित भएर आएको दलहरू यी ठुला दलहरू मधेसमै पनि त छन् नि, होइन र? मधेसमै पनि त हामी भन्दा उहाँहरूको वर्चस्व छ। र तपाईँले सुन्नु भएको होला पटक पटक उहाँहरूले भन्नुहुन्छ यो मधेस टुक्र्याउन चाहन्छ, मधेस टुक्र्याउन चाहन्छन्। के कुनै नेता र कुनै दलले चाहँदैमा देश टुक्रिन्छ? जनता त्यति लाटो छ र वास्तवमा सार्वभौम सत्ता सम्पन्न जनता यो अहिले सर्वोपरि जनता नै हो भनेदेखि यस्ता कुरो पनि जनताको विरुद्धमा हुन सक्छ भनेपछि नि यी ठुला दल राष्ट्रवादी देख्ने दल जुन छ कम्तीमा आफूलाई भोट दिएको जुन जनता छ त्यसको एउटा जुन छ त्यसमाथि पनि त नैतिकता उसमा पनि त कुठाराघात गरिदिनु भयो नि। अब संख्या त उहाँलाई नै बढी भोट दिएको छ, अब यहाँहरूले बढी संख्या उहाँहरूले भोट दिएको जनता त्यहाँ छ भने त्यो जनता कसरी चाहिँ देश टुक्र्याउँछ? यहाँले भने जस्तो अहिले भन्दै हुनुहुन्थ्यो हिमाल पहाड तराई सबैतिर हामीलाई चिन्ता छ भन्नुहुन्छ, तर पहाडसँग छुट्टिएर बस्न पाउनुपर्छ पनि भनिरहनु भएको छ फेरि। होइन, छैन हामीले नि छुट्टिएर नि यही कुरोको चाहिँ नि अलिकति प्रश्न पार्न सकेको छैन र जसलाई यो हामीले छुट्टिने भनेको राज्य बनाउनु भनेको यो संघीयतामा त्यो छुट्याउनु भने होइन, त्यो त विशुद्ध कस्तो भनेदेखि शासकीय स्वरूप जुन छ त्यो चाहिँ शासन सत्ता सञ्चालनको लागि त्यसमा सबैको सहभागिता होस् र अपनत्व फिल होस् भनेर एकात्मक सत्तामा जुन कुरो हामीले उपलब्ध गर्न सकेनौँ जसमा चाहिँ एउटा ओनरसिप सबै क्षेत्रको जनताले सबै जातले गर्न सकेन त्यसलाई कसरी त्यसमा ओनरसिप फिल गराउने त्यसको लागि एउटा चाहिँ खाका हो यो संघीयता। त्यसले गर्दा त्यसलाई नि अब त्यो संघीयता फेरि यहाँले जुन भन्नुहुन्छ छुट्याउन खोजेको त विभेद जुन किसिमको जे आधारमा भएको थियो त्यो आधारले एउटा क्राइटेरिया बन्यो। त्यो क्राइटेरियामा चाहिँ नि हामी देऊ न त संघीयता भनेको हो त्यो छुट्याउन खोजे टेरिटोरी त्यो छुट्याउनेको राज्य जुन छ नि संघ छुट्याउनु भनेको देश टुक्र्याउनु होइन, देशलाई छुट्याउनु होइन, देश टुक्र्याउने कुरा त भएन। जब एउटै परिवारमा बसेका व्यक्तिहरू एउटा परिवारबाट छुटिएर अर्को परिवारमा जाने बित्तिकै भेटघाट कम हुन्छ नि, त्यो भेटघाट कम भइसकेपछिको स्थितिमा तपाईँले दोहोरो संवाद गर्न पनि सक्नुहुन्न। एउटा सामान्य उदाहरण यो, एउटा परिवारमा बसेको व्यक्ति छुटिएर अर्को घरमा सर्यो भने सधैँ एकै घरमा बसेको जस्तो सहजता नहुन सक्छ। त्यसैले पहाड हिमाल तराई मिलाएर राख्दा के फरक पर्छ र भन्नु खोजेको? यसमा चाहिँ नि यहाँले जुन किसिमको उदाहरण दिनुभयो त्यो चाहिँ अलिकति नि व्यावहारिक रूपमा मिलेन। किनभनेदेखि नि घर जुन भन्नुभयो त्यो छुट्टिने होइन। हामी संघीयता भनेको फेरि पनि नि म यहाँलाई निवेदन गरौँ यो हामी दाजुभाइ छुट्टिया जस्तो छुट्टिएको होइन। घर त हाम्रो एउटै हो, हामी एउटै घरमा छौँ, तर सबैजना यो घरमा जुन छ नि यहाँले भन्नुभयो यो घरको रङरोगनदेखि लिएर यसको निर्माणमा सबै थोकमा संरक्षण गर्नेमा बनाउनेमा सबैको चाहिँ नि सहभागिता होस्, सबैको हात लागोस्, सबै चाहिँ यसमा सहभागी हुन् भनेको हो नि। त्यति मात्रै हो फरक। यहाँ त नि केही जातले केही क्षेत्रमा बस्नेले मात्रै चाहिँ त्यो अपर्च्युनिटी पाए, अरूलाई त यो चाहिँ त यहाँको हुँदै होइन कि क्या हो भन्ने खालले नि नियममा कागजमा विधानमा जे भए पनि त्यसलाई व्यवहारमा चाहिँ लागू हुन नदिने खालको एउटा कमी कमजोरी जुन देखियो नि त्यो चाहिँ कमी कमजोरी
एकात्मक शासनकै कारणले भयो भन्ने सबैको ठम्याइ भयो। त्यही भएर त यी सबै दल नि संघीयतामा गयो र त्यो गइसकेपछि अब यो गणतन्त्र र संघीयता आइसकेपछि अब फेरि उहाँहरूलाई के समस्या भयो? जुन कुरो उहाँहरूले आफै प्रतिपादन गर्नुभयो त्यसैले लागू गर्नलाई के समस्या भयो? अब छुट्टिने भयो, विखण्डन हुने भयो, यस्तो पनि हुन्छ। जतिखेर तपाईँको अब एकात्मक शासनलाई हटाएर संघीयता ल्याउनु भयो, गणतन्त्र ल्याउनु भयो, त्यतिखेर उहाँहरूलाई नि यो चिज देखिएको थिएन। अब अहिले प्रसङ्ग अलिकति फरक राखौँ। अब थ्रेसहोल्डको कुरा आइरहेछ। राष्ट्रिय दल मान्यता दिनका लागि सीमा राख्ने कि नराख्ने भन्ने बहस छ। केही दलहरू सहमत छन् थ्रेसहोल्ड राख्नुपर्छ भन्नेमा, केही दल असहमत छन्। यहाँहरूको धारणा के छ यसमा? होइन, थ्रेसहोल्डमा हाम्रो चाहिँ नि धारणा प्रष्ट छ। थ्रेसहोल्ड चाहिँ एउटा राख्नै पर्छ। थ्रेसहोल्ड जरुरी छ, तर अहिले चाहिँ बहुत संवेदनशील अवस्था छ। किनभने 30-32 वटा दल छन् संसदमै। त्यसबाहेक अरू दल पनि, साना दल जो चाहिँ निर्वाचित गरेर आफ्नो सांसद पठाउन नपुगेका हैसियतका दलहरू पनि कति बाहिर छन्। र त्यो बाहेक अरू पनि कति बहिष्कार वैद्यजीको दल छ, अरू छन्, विप्लवजीहरू पनि हुन्छ। उहाँहरू पनि आउनुहोला। भोलि यी सबै कुरो समाधान भएर गयो भनेदेखि यो सबैको एउटा सहमतिको लागि ठिक छ त। अब मिलन बिन्दु कहाँ हुन सक्छ, कतिमा हुन सक्छ, जसले गर्दा सबैले आफ्नो अस्तित्व स्वीकार गर्न सकुन्, त्यसको लागि लचक चाहिँ हुनै पर्छ। तर थ्रेसहोल्ड चाहिँ चाहिन्छ। हामी इमेज न्युज एफएम 103.6 र इमेज एफएम 97.9 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि हामी बोलिरहेका छौँ। आज हामीले श्रोतासँग सांसदमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने संघीय समाजवादी फोरम नेपालका सांसद तथा प्रमुख सचेतक डाक्टर शिवजी यादवलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। यदि तपाईँले उहाँसँग आफ्नो प्रश्न राख्न चाहनुहुन्छ भने र यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले प्रश्न राख्दा शिष्ट भाषामा छोटो रूपमा राखिदिनु होला। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। को बोल्दै हुनुहुन्छ? गोविन्द रिजाल पोखराबाट। गोविन्दजी आफ्नो प्रश्न राख्नुहोस्। हुन्छ, म आफ्नो प्रश्न सठिक रूपमा राख्छु है। उहाँहरू मधेसवादी दल भनेर भन्छन् भनेर हामीले चाहिँ पटक पटक भन्छन् भन्ने कुरा गर्नुभयो। तर मधेसवादी दलले मधेसवादीको व्यवहार पनि देखाउनु भएन र पटक पटक आन्दोलनको धम्की दिएर बन्द गरेर हडताल गरेर देशको राजनीतिलाई अस्तव्यस्त पार्ने काम कहिलेसम्म गर्नुहुन्छ र दिल्लीको आदेश पर्खिनुहुन्छ? यो दिल्लीको आदेश कहिलेसम्म पर्खिने हो तपाईँहरू र चुनावमा जाने हो? धन्यवाद। मान्यज्यू, हजुर जवाफ दिनु होला। अहिले श्रोताले उहाँले चाहिँ नि भन्नुभयो नि, हो मैले चाहिँ त्यो प्रष्ट रूपमा भन्न खोजेको हो। यसरी चाहिँ नि मधेस केन्द्र मधेसवादी हामी चाहिँ नि मधेसवादी मात्रै होइन, हामी चाहिँ नि मधेस पहाड हिमाल सबैतिरको हाम्रो संगठन पनि छ र हामी मुद्दा हेर्ने हो। तर त्यस किसिमको एउटा जुन आरोप लगाइयो नि त्यो बिल्कुलै सरासर गलत हो र त्यो यसलाई म दोषी चस्मा भन्छु कि उहाँले जुन अहिले पनि भन्नुभयो नि यो दिल्लीको आदेश मानेर उहाँले कहाँबाट यो देख्नुभयो? अहिलेसम्म नि उहाँहरूले नि इभन आइजिपी पनि अहिले जुन नियुक्त भयो त्यो पनि अस्ति दिल्लीबाट गएर यो सरकारले चाहिँ नि उहाँ उताबाट आयो, उहाँको निर्देशनमा यो भयो। लाइनमा भएको मान्छेलाई नगरिकन बेलाइनमा भएको मान्छेले गरेको उहाँले त्यो देख्नु भएन। अहिलेसम्म प्रधानमन्त्री जो हुन्छन् त्यसले उताबाट गर्यो रे भन्ने कुरो को हाम्रो दलको भएको छ र यो सबै त उतैबाट गरेको छ भन्ने हुन्छ। हालाकि यो होस् नहोस् त्यो बेग्लै कुरा हो, तर त्यसलाई उहाँले नदेख्ने, तर आफ्नै देशको मधेसी जनता जो आफ्नो अधिकारको लागि लडाई गर्दैछ र बन्द हडताल गर्ने भन्ने कुरो यो चाहिँ नि जनताको प्रजातन्त्रमा यति हक छ। यो आफ्नो हक चाहिँ उपयोग गर्दाखेरि उहाँले दिल्लीको यसमा संलग्नता कहाँ देख्नुभयो? यति चाहिँ नि उहाँलाई यति पनि जानकारी छैन भनेदेखि म के भनौँ? मान्यज्यू, उहाँको आशय के हुनसक्छ भने केही समय अगाडि यहाँहरूले एउटा निर्णय गर्नुहुन्थ्यो साँझसम्ममा, भोलिपल्ट आउँदा अर्कै भएर आइसक्थ्यो। त्यस समयमा विपक्षी दलका नेता हुनुहुन्छ केपी ओली, उहाँले डिनर
र पार्टीहरूमा पुगेपछि उहाँहरूका विचारहरू बदलिएर आउँछन्, दूतावास छिरेपछि उहाँहरू फरक भएर आउनुहुन्छ भनेर जुन किसिमको अभिव्यक्तिहरू दिनुभएको थियो, तिनै कुराहरूलाई इङ्गित गर्न खोज्नुभयो होला या संयोग हो वा यहाँहरू त्यही हिसाबले पुग्नु भएको थियो, त्यसैलाई पनि यहाँहरूको बारेमा कुरा काट्ने गरिएको छ? होइन, यहाँलाई नि म यही कुरामा मलाई चाहिँ नि अब हुन त अब प्रधानमन्त्री भइसक्नु भएको केपी शर्मा ओलीज्यू, उहाँ एउटा देशको बहुत अनुभवी नेता हुनुहुन्छ, तर केही कमी कमजोरी उहाँको जुन छ नि, यहाँले जुन भन्नुभयो यस्ता किसिमको बोलिदिने त्यो ठाउँमा पुगेर पनि त्यस्तो किसिमको हल्का फुल्का किसिमले बोलिदिने, त्यसले नै ठुलो एउटा समस्या उब्जायो, त्यसले एउटा भ्रम सृजना गर्यो। त्यो भ्रमले यत्रो चाहिँ देश पीडामा भयो। मलाई लाग्छ यो कुरो जनताले अब बुझिसकेको हुनुपर्छ। जब उहाँको यो भनाइले एउटा विभाजनको त्यत्रो खाडल रेखा कोरियो, त्यसपछि हामी त्यो आन्दोलनलाई छोडेर हामी काठमाडौँसम्म पुग्यौँ। त्यो आन्दोलनलाई हामीले काठमाडौँ केन्द्रित गर्यौँ। काठमाडौँमा तपाईँले देख्नु भएको होला, यी पनि त्यत्रो दिनसम्म हामी रिले अनसनमा बस्यौँ। मधेसका जनताहरू भक्तपुर ललितपुरका गल्ली गल्लीमा सबै यहीँको नेवारको अधिकारको लागि, तामसालिनको तामाङको लागि, मगरातको मगरको लागि, हिमालीको लागि, सबैको अधिकारको लागि नारा लगाएर त्यतिखेर जनताले बुझे। उहाँको पोखराको जो अहिले साथीले क्वेसन गर्नुभएको थियो नि, पोखरैमा पनि हाम्रो आन्दोलनका नि यी सब कुरालाई चिर्न पुगेको थियो। त्यसले जनता अलिकति प्रष्ट भयो। त्यसपछि एउटा सङ्लिँदै आएको अवस्था छ। ठिक छ, अब चाहिँ नि जनताले यति बुझिसकेको छ पहाडको पनि। हामी चाहिँ नि मधेसी दाजुभाइलाई त्यसरी सोच्थ्यौँ, भ्रम थियो, तर अब त्यो रहन्छ। तिनीहरू पनि नेपाली नै छन्, हेर्न चाहिँ नि त्यो अब छिमेकमा। अर्को श्रोता हुनुहुन्छ हामीसँग, उहाँसँग प्रश्न लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म लक्ष्मी तिङसिना ढापाबाट। लक्ष्मी, छोटो प्रश्न राख्नु होला। अनि म सांसदजी नमस्कार। नमस्कार। नमस्कार हजुर, तपाईँहरू मधेसी जनअधिकार फोरमहरू आफ्नो हक र अधिकारहरू खोज्नुहुन्छ, जनतालाई दुःख दिनुहुन्छ र एउटा कुरो छोटकोटमा भन्छु म सर। हजुर हजुर, तपाईँहरू भिडेर होइन, तपाईँहरू लडेर आफ्नो अधिकार प्राप्त गर्न सक्नुहुन्न। यही भन्न चाहन्छु, जवाफ दिनु होला। के भन्नुभयो उहाँले? मैले भिडेर होइन, आन्दोलन बन्द गरेर होइन, लडेर चाहिँ अधिकारहरू लिनु पर्यो। अधिकार लिने ठाउँमा संसद छ, त्यहाँ गएर बोलेर आफ्नो अधिकारहरू लिनु पर्यो। होइन, त्यो लडाई त हो नि। हामी चाहिँ नि त्यो चाहिँ त साङ्केतिक कुरो हो। हामीले नि यो राजनीतिक कुरोमा आफ्नो शक्ति प्रदर्शन उहाँले जुन भन्नुभयो नि, हामी त लडाई गर्दैछौँ नि, आफ्नो सङ्ख्या अनुसारको लडाई संसदमा गर्दैछौँ। र त्यही हामीलाई नि झुक्क्याएर हाम्रै भनौँ न यी जुन संविधानमा जसको अधिकार समेटिनु पर्ने थियो, तिनीहरूलाई नै झुक्क्याएर एउटा आफ्नो पार्टीको म्यानिफेस्टो यस्तो खालको चाहिँ त्यो उहाँहरूले प्रोग्राम दिएर म यसमा हामी पनि समेट्छौँ तपाईँहरूको अधिकार भनेर ल्याएर संविधान सभामा जुन किसिमको सिट ल्याएर उहाँहरूले नि 90% देखाउनुहुन्छ नि संविधान जारी गर्ने, उहाँहरूले झुक्क्याउनु भयो। र यहाँ संविधान जारी गरिसकेपछि जब ती जनताले हाम्रो भोट त लिएर गए, तर त्यहाँ फेरि तिनीहरूले हामीले झुक्क्याए भनेपछि नि तिनीहरू तरङ्गित भयो र आन्दोलित भयो। त्यो त कम्तीमा नि प्रश्न त्यो जनताले देखाइदिने आधार त हुनु पर्यो नि। त्यो आधारको लागि माध्यम के हो त? यही सब हो नि। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा। को बोल्दै हुनुहुन्छ, कहाँबाट? को बोल्दै हुनुहुन्छ? नमस्ते, म श्याम खतिवडा इनर सुनसरीबाट। श्यामजी। सांसदज्यू नमस्ते। नमस्ते श्यामजी। इतिहास हामीले पढ्नै पर्छ होइन। 2004 सालको संविधान, 2007 सालको संविधान भारतबाटै बनाइएको थियो। 2014 सालमा बीपीलाई असफल बनाइएको भारतबाटै हो र 2017 सालमा पञ्चायती व्यवस्था ल्याउने भारतबाटै हो। सोही रणनीति अनुसार तपाईँहरूले प्रयोग गरी भारतको रणनीति अनुसार यो संविधानमा भारतले ल्याप्चे सही छाप नगरी लागू हुन सक्छ भनेर सोध्न चाहन्छु। धन्यवाद मानुज्यू। अब म त उहाँलाई के भनौँ, अब म त 90% वाला, उहाँले आफै भन्नुभयो सबै थोक उतैले गरिरहेछ भनेपछि यो गरेको पनि त उतैबाट होला नि त। नगरेको त हामी कम्तीमा नै उताबाट किन गर्यौँ भनेको त्यसलाई हामीले सही छाप लगाएका छैनौँ नि त।
हामी त आफ्नै हक अधिकारको लागि भनिरहेछौँ। यस्तो चाहिँ नि भ्रम राख्नु भएन, यो कदापि होइन। यस्तो भ्रम राख्दै गर्यो भनेदेखि त्यसमा त खेल्ने नि भइहाल्छ नि। हामीले नि यो कुरो चाहिँ नि यो हाम्रो निर्णय हो, हामी निर्णय गर्न सक्छौँ हो। विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा छिमेकी छौँ हामी, एक अर्कासँग हामी यसरी यी सब कुरामा एउटा अन्तर्राष्ट्रिय मापदण्ड छ, त्यसलाई नागेर हामी बस्न सक्दैनौँ र सहयोग चाहिन्छ। तर उसैले गरिदिएको सबै, भारतैले सबै गरिदिएको भन्ने सोच राख्नु पनि नि गलत हो। त्यो हुँदै होइन। हामी सबै मिलौँ न, हामी सबै मिलेपछि कहाँ त्यसले केही गर्न पाउँछ, डिक्टेट। त्यसले गर्दा हामी फुटेपछि न कसैले नि त्यस्तो त्यसमा खेल्ने मौका पाएको त गर्ने त हामीले नै हो, भारतले होइन। यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँले पनि। उहाँ हुनुहुन्थ्यो महोत्तर जिल्लाबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने संघीय समाजवादी फोरम नेपालका सांसद डाक्टर शिवजी यादव। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ हुनुहुने सबै श्रोतालाई धन्यवाद भन्दै, प्रविधिमा बुकेश र अनिसलाई धन्यवाद भन्दै म रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।